रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा पछिल्लो 24 घण्टामा 7211 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 50% संक्रमित। काठमाडौँ उपत्यकाका संक्रमणबाट 27 जनाको मृत्यु। नेपालमा सक्रिय संक्रमितको संख्या 48,700 बढी हुँदा समेत उपचारमा खटिने स्वास्थ्यकर्मी भने ग्लोभ्स, पिपी र फेस शिल्डकै भरमा। आवश्यक पूर्वाधार, अक्सिजन तथा अत्यावश्यक औषधिको तत्काल प्रबन्ध गर्न सत्तारूढ एमालेद्वारा सरकारको ध्यान आकर्षण। राजीनामा दिएको केही घण्टापछि नै मुख्यमन्त्रीमा नियुक्त भएका एमाले नेता शंकर पोखरेल शपथ अघि नै अल्पमतमा प्रदेशसभाको विशेष अधिवेशन बैठक नै नबसी अन्त्य। कोरोना संक्रमणबाट भारतमा एकै दिन 3689 जनाको मृत्यु। पूर्ण क्षमतामा खोप उत्पादन भइरहेको सिरम इन्स्टिच्युट अफ इन्डियाको दावी। नेपाल सुपर लिग फुटबल एनएसएलमा पोखरा थन्डर्स र ललितपुर सिटी एफसी बीच प्रतिस्पर्धा जारी। पहिलो हाफ गोल रहित बराबरीमा। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 7211 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा मात्रै 3595 जना संक्रमित भएका छन्। सोही अवधिमा संक्रमणबाट थप 27 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 16770 पीसीआर परीक्षण भएकोमा 43% संक्रमण पुष्टि भएको हो। 16147 पीसीआर परीक्षणमा 7137 जनामा र 623 एन्टिजेन परीक्षण भएकोमा 74 जनामा संक्रमण पाइएको हो। काठमाडौँमा 2744, ललितपुरमा 550, भक्तपुरमा 301 संक्रमित थपिएका छन्। यस्तै रूपन्देहीमा 466, बाँकेमा 406, मोरङमा 249, कैलालीमा 232, धनुषामा 228, सुर्खेतमा 174, मकवानपुरमा 169, दाङमा 133, धादिङमा 120, पर्सामा 112, महोत्तरीमा 107 जना संक्रमित थपिएका छन्। 623 जना बालबालिका संक्रमित हुँदा 20 देखि 39 वर्ष उमेर समूहका 3576 जनामा भाइरस पोजिटिभ देखिएको हो। सक्रिय संक्रमितको संख्या पनि बढेर 48711 जना पुगेको छ। ती मध्ये 45181 जना होम आइसोलेसनमा र 3530 जना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। 477 जनाको आइसियुमा, 131 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सोही अवधिमा 1612 जना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 27 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा संक्रमणबाट 14 जनाको मृत्यु भएको हो भने 13 जनाको मृत्यु विवरण मन्त्रालयले अद्यावधि गरेको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 3325 पुगेको मन्त्रालयको तथ्याङ्क छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अध्ययन विधामा रहेका सम्पूर्ण स्वास्थ्यकर्मीलाई आफ्नो दरबन्दी रहेको स्वास्थ्य संस्थामा हाजिर भई सेवा दिन आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आज विज्ञप्ति जारी गर्दै विभिन्न चिकित्सा विधामा अध्ययनरत विद्यार्थी तथा अध्यापन गराउने सम्पूर्णलाई सम्बन्धित विश्वविद्यालय तथा कलेजहरूले उपचार व्यवस्थापनमा लगाउन साथै आवश्यकता अनुसार अन्य अस्पतालमा समेत खटाउन अनुरोध गर्नुभएको हो। यस्तै विदेश जानेहरूका लागि सबै सरकारी पीसीआर प्रयोगशाला र न्यूनतम 100 बेड भएका अस्पतालमा आधारित रहेका पीसीआर र क वर्गका प्रयोगशालाहरूले गर्ने व्यवस्था मिलाउन पनि भनिएको छ। सबै 25 हब अस्पताल र स्याटेलाइट अस्पतालहरूले 24 घण्टा कोभिड-19 संक्रमितहरूको सुरुको व्यवस्थापन सञ्चालन गर्न पनि भनिएको छ। ती अस्पताललाई एउटा चिकित्सकको मोबाइल नम्बर सार्वजनिक गर्न, स्याटेलाइट अस्पतालहरूसँगको समन्वयमा बिरामी व्यवस्थापन गर्न पनि भनिएको छ। यी सबै कार्यको अनुगमन स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, सामाजिक विकास मन्त्रालय र स्वास्थ्य निर्देशनालयले गर्नेछन्। यसैबीच मन्त्रालयले काठमाडौँ उपत्यकाका पिपल्स डेन्टल कलेज, किस्ट अस्पताल, नेपाल मेडिकल कलेज, काठमाडौँ मेडिकल कलेज, कीर्तिपुर आयुर्वेद गरी 1000 बेड थप गर्न कार्य सुरु गरिसकेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 संक्रमणको अहिलेको अवस्थामा सरकारले गरिरहेको कामको जानकारी दिने क्रममा काठमाडौँ उपत्यकामा 1000 बेड थप गर्ने उल्लेख गर्नुभएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरसको महामारी नियन्त्रणका लागि विभिन्न जिल्लामा निषेधाज्ञा जारी भए पनि फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाईकर्मी, सञ्चारकर्मी लगायतले पनि निरन्तर सेवा दिइरहेका छन्। थोरै जनशक्ति र बिरामीको चाप बढ्दै जाँदा ग्लोभ्स, पिपी, फेस शिल्डकै भरमा चिकित्सक, नर्सहरू घण्टौसम्म बिरामीको चाप उपचारमा खटिनुपर्ने अवस्था सृजना भएको छ। भोक प्यास तिर्खा नै नभनी संक्रमितको उपचारमा खटिरहँदा कतिपय भने
आफै संक्रमित हुन पुगेका छन्। यद्यपि आफ्नो पीडा लुकाएर सेवामा निरन्तर लागिरहेका स्वास्थ्यकर्मी बिरामी निको भए सबैभन्दा बढी खुसी महसुस गर्छन्। पछिल्लो समय कोरोनाको हटस्पट बनेको बाँकेको भेरी अस्पतालमा संक्रमितको उपचारमा खटिएकी सदीक्षा गैरेको दैनिकी बेडमा छटपटाइरहेका बिरामीको उपचारमा बित्छ। स्वास्थ्य कर्मीको अभावका कारण एकजना नर्सले 20 जनासम्म संक्रमित हेर्नुपर्ने बाध्यता छ। करियरमै उनले आफूलाई यति निरीह र विवश कहिल्यै ठान्नु परेन। गम्भीर अवस्थाका बिरामीले उपचारका लागि बेड मिलाइदिन हात जोड्नेदेखि आफ्नै आँखा अगाडि बिरामी छटपटाएर मृत्युवरणसम्मका दृश्यले उनलाई बेचैन गराउँछ। पीपीई लगाएर दैनिक 10 घण्टासम्म संक्रमितको उपचारमा खटिनुपर्ने बाध्यता अरू बेला सहजै स्वीकार्ने उनी महिनावारीको समयमा बढी समस्यामा पर्छिन्। नाइट ड्युटीमा मै पनि राति 9 बजे छिरेको एकैचोटि बिहान 5:30 बजे निस्केछु। न पानी न त्यति बेलामा चाहिँ एकदमै गाह्रो भएको। बिरामी नन स्टप सिरियस भइदियो। एकदम सिरियस बिरामी पनि आउनुभयो बाहिरबाट। अब त्यस्तो अवस्थामा हामीले टिपी लाएर बाहिर आउनै मिलेन। पिरियडको समयमा पनि चाहिँ अब पुरै प्याडहरू भिजेको हुन्छ हैन। भित्र जाँदा अब बिरामी त्यस्तै सिरियस छ भने त अब हाम्रो जति उ गरे पनि हामी बाहिर आउन मिलेन। कति बेला त एकदम सिरियस बिरामीहरू आएर बेड खाली छ भन्दै हात जोड्दै प्लिज हामीलाई मिलाइदिनु न भन्नुहुन्छ। त्यो अवस्थामा पनि हामीले केही गर्न नसक्दा चाहिँ एकदम दुःख लाग्दो रहेछ। अब कति बेला अरू बिरामी मर्ला र मेरो त हलाउला भन्ने कन्डिसन पनि भइसक्यो अहिले भेरी अस्पताल। ग्रान्डी अस्पतालमा संक्रमितको उपचारमा खटिएका डाक्टर विनय कुमार रेग्मी लामो समयसम्म पीपी लगाउँदा श्वास फेर्न नै कठिन हुने सुनाउँछन्। संक्रमणबाट जोगिन लगाइने पन्जाले उनको हात नै चाउरी परिसकेको छ। चिकित्सक नै भए पनि सबथोक आफ्नो नियन्त्रण भन्दा बाहिर गइदिँदा मन खिन्न हुन्छ डाक्टर रेग्मीको। बिरामीहरू पीपी लाएर हेर्दाखेरि केही नभए 4 देखि 4.5 घण्टा राउन्ड गर्नलाई लाग्छ। पीपी लाउँदाखेरि आफैलाई कहिलेकाहीँ सास फेर्न गाह्रो भएर कतातिर त्यो मास्क खोलौँ जस्तो हुन्छ। तर के गर्ने ढलौ जस्तो पनि हुन्छ। कहिलेकाहीँ त अत्ताल लिएर फेरि आएर एकछिन सास फेरेर फेरि मास्क लाएर फेरि पीपी फेरेर गएको पनि अवस्था छ मेरो। अब कतै सोचिन्छ ओहो घरको परिवारको म एउटा सदस्य मैले यसरी गरिरहेको छु, म भएन अथवा मलाई लागेर भनौँ न आफू मर्नु पर्दाखेरि त मेरो छोराछोरीको वित्तले होला राज्यले हेर्ने त के पनि छैन यहाँ हैन। विगत 12 वर्षदेखि काठमाडौँ उपत्यकामा एम्बुलेन्स चलाउँदै आएका सिन्धुपाल्चोकका रमेश कटुवाल गत वर्ष यता साह्रै व्यस्त भए। कोरोना संक्रमित बढेसँगै उनको पनि खटाई बढ्यो। फलस्वरूप अनेकन सजगता अपनाउँदै आफू मात्रै संक्रमित भएनन्, परिवारका सदस्यलाई पनि संक्रमित तुल्याए। अहिले पनि जोखिमकै बीच निरन्तर सेवा दिइरहेका उनी यसरी खटिनेहरूलाई सरकारले उपलब्ध गराउने जोखिम भत्ता कहिले आउने हो भन्दै बाटो हेरिरहेका छन्। अस्तिको पालि चाहिँ अब मलाई यस्तै गर्दा म आफै पनि कोरोना संक्रमित भएर म पनि लगभग 10 दिन जति हस्पिटल बसेर ठिक भएको हो। तर अझै पनि काम गर्न चाहिँ अब छोडिएको छैन। त्यसको तर्फबाट कुनै पनि एउटा मास्क धरि पनि छैन। हामी आफ्नै ज्यान जोखिममा पारेर हामी सेवा दिइरहेको हो। कोरोना महामारीका समयमा निरन्तर सेवामा खटिनेहरू संक्रमणको जोखिममा मात्रै छैनन्, उनीहरूमा देखिने अल्पकालीन र दीर्घकालीन मानसिक स्वास्थ्य समस्या झन बढी विकराल हुने विभिन्न अध्ययनहरूले देखाएको छ। महामारीमा फ्रन्ट लाइनमा खटिएर सेवामा समर्पित हुनेहरूमा डराउने, निन्द्रा नलाग्ने, उच्च रक्तचाप जस्ता समस्या देखिने गरेको टिचिङ अस्पतालका मानसिक रोग विभाग प्रमुख डाक्टर सरोज ओझा बताउँछन्। फ्रन्ट लाइनमा काम गर्ने जोसुकै मानिसलाई पनि यो एन्जाइटी अनि डर, फियर अनि स्ट्रेस, तनाव हुनु चाहिँ स्वाभाविक हो। यो ग्रुपका मानिसहरूले सेफ्टी प्रिकसन यसलाई चाहिँ स्ट्रिक्टली अवलम्बन गरेर सकारात्मक सोचको विकास गर्ने र यो तनाव, यो टेन्सन चाहिँ अब केही दिनमा ठिक हुन्छ, मैले आफ्नो गर्नुपर्ने कर्तव्य चाहिँ सावधानीपूर्वक मैले गर्नु काममा आफू चाहिँ गर्नुपर्छ भन्ने पोजिटिभ सोचाइले यसलाई चाहिँ घेर्नु बाहेक अरू उपाय लाग्दैन। सरकारले 1 वर्ष अघि नै संक्रमितको उपचारमा संलग्न जनशक्तिलाई तलबको 25 देखि 100% सम्म जोखिम भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। स्वास्थ्य मन्त्रालयका कर्मचारीहरूले गएको कार्तिकसम्मकै जोखिम भत्ता पाए पनि अधिकांश संक्रमितको उपचारमा खटिने स्वास्थ्य कर्मीले सरकारले दिने भनेको भत्ता पाउन सकेका छैनन्। कोरोना संक्रमितको उपचारमा अहोरात्र खटिने स्वास्थ्य कर्मीलाई प्रोत्साहन गर्नुपर्नेमा आफैले गरेको निर्णय कार्यान्वयन नगरेर उनीहरूको मनोबल गिराउने काम राज्यबाट भएको छ। त्यसबाहेक जोखिम भत्तासँगै उनीहरूमा पर्ने मानसिक स्वास्थ्य समस्याको पहिचान गरी पर्याप्त काउन्सिलिङ नगरिए स्वास्थ्य क्षेत्रमा कार्यरत मानव संसाधनबाट भोलिका दिनमा उच्चतम योगदान लिन पनि कठिन हुन बेर छैन। किनभने स्वास्थ्य कर्मीको शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्य पनि उत्तिकै बलियो हुन जरुरी छ। महामारीका बेलामा त यो झनै उच्च र मजबुत हुनुपर्छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने। कान्तिपुर सविस्तार।
कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचारमा गम्भीर बन्न नेकपा एमाले सरकारको ध्यानाकर्षण गराएको छ। पछिल्लो समय संक्रमण नियन्त्रण बाहिर गएको, उपचारका लागि अस्पतालमा बेड अभाव भएको लगायत सूचना जिम्मेवार निकायबाट बाहिरिन थालेपछि एमाले सरकारलाई गम्भीर बन्न भनेको हो। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको स्थायी कमिटी बैठकले कोभिड बिरामीको उपचारका लागि आवश्यक पूर्वाधार, शय्याहरू, उपकरण, खोप, अक्सिजन तथा अत्यावश्यक औषधिको तत्काल प्रबन्ध गर्न आग्रह गरेको छ। संक्रमण नियन्त्रणका लागि राज्यका हरेक निकायलाई प्रभावकारी रूपमा परिचालन गर्न तथा अन्य तयारी समेत तीव्रताका साथ अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराउने निर्णय भएको एमाले प्रवक्ता प्रदीप गेवालीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै बैठकले केन्द्रदेखि गाउँ तहसम्मका नेता कार्यकर्तालाई आफ्नो स्वास्थ्यको ख्याल राखी महामारी नियन्त्रणमा खटिन निर्देशन पनि दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँको त्रिपुरेश्वर स्थित अल फाइन सर्जिकल सप्लायर्सलाई कारबाही गरेको छ। बढी मूल्यमा मास्क बिक्री गरेको भन्दै अल फाइन सर्जिकल सप्लायर्सलाई 2 लाख रुपैयाँ जरिवाना तिराएको हो। आज गरेको बजार अनुगमनका क्रममा खरिद गरेको भन्दा दोब्बर मूल्यमा मास्क बिक्री गरेको भेटिएपछि सो सप्लायर्सलाई 2 लाख रुपैयाँ जरिवाना गरिएको विभागले जनाएको छ। अनुगमनका क्रममा सो सप्लायर्सले प्रतिकोटा 4 रुपैयाँ 46 पैसामा खरिद गरेको मास्कलाई 8 रुपैयाँ 38 पैसामा बिक्री गरेको पाइएको थियो। कोरोना भाइरसको बढ्दो संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाको समयमा बजारमा अनुचित व्यापारिक कारोबार हुने भन्दै विभागले बजार अनुगमनलाई तीव्र पारेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा शंकर पोखरेल पुनः नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख धर्मनाथ यादवले पोखरेललाई संविधानको धारा 168 को उपधारा 1 बमोजिम आज मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। पोखरेलले आफ्नो नेतृत्वमा नेपालको संविधानको धारा 168 को उपधारा 1 बमोजिम सरकार गठन गर्न प्रदेश सभाका बहुमत सदस्यको साथ रहेको भन्दै हस्ताक्षर सहित प्रदेश प्रमुख समक्ष दाबी पेश गर्नुभएको थियो। सोही बमोजिम प्रदेश प्रमुख यादवले पोखरेललाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। कांग्रेस, माओवादी, जसपा र जनमोर्चा सम्मिलित विपक्षी गठबन्धनले पनि आफूहरूसँग बहुमत रहेको भन्दै माओवादीका कुलप्रसाद केसीलाई मुख्यमन्त्रीमा अघि सार्दै प्रदेश प्रमुखको कार्यालय पुगेका थिए। तर प्रदेश प्रमुखले पोखरेललाई मुख्यमन्त्री नियुक्त गरिसक्नु भएको थियो। मुख्यमन्त्री पोखरेलले आजै शपथ लिने तयारी भए पनि असंवैधानिक तरिकाले नियुक्त गरेको भन्दै विपक्षी दलहरूले प्रदेश प्रमुखको कार्यालय घेराउ गरेपछि प्रभावित बनेको छ। यसैबीच पोखरेलले आफूसँग बहुमत रहेको दावी गर्दै मुख्यमन्त्रीमा नियुक्त भए लगत्तै एमालेका सांसदले असन्तुष्टि जनाएका छन्। एमालेका सांसद दृग नारायण पाण्डेले प्रदेशसभा सदस्यबाट राजीनामा दिनुभएको छ। स्वतन्त्र सदस्य धर्मलाल प्रसाद श्रीवास्तव र अजय साईले माओवादीलाई सहयोग गर्ने प्रतिबद्धता जनाएको गठबन्धनको दावी छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट निर्वाचित प्रदेशसभा सदस्य विमला कुमारी ओलीले पनि माओवादी केन्द्र रोज्नु भएको छ। दाङ 3 खबाट निर्वाचित ओलीले नेकपाका तर्फबाट उपचुनाव जित्नु भएको थियो। सर्वोच्चले नेकपा खारेज गरेपछि उहाँले माओवादी केन्द्र रोज्नु भएको हो। मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध दर्ता भएको विश्वास प्रस्तावमाथि छलफल गर्न बोलाइएको लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन बैठक नै नबसी अन्त्य भएको छ। मुख्यमन्त्री पोखरेल विरुद्ध कांग्रेस र माओवादी केन्द्रले अविश्वासको प्रस्ताव दर्ता गरेपछि उनीहरूकै आह्वानमा विशेष अधिवेशन बोलाइएको थियो। अधिवेशन सुरु हुनु अघि नै मुख्यमन्त्री पोखरेलले राजीनामा दिएपछि अधिवेशनको औचित्य नभएको भन्दै प्रदेश प्रमुख धर्मनाथ यादवले आजै अधिवेशन अन्त्य गर्नुभएको हो। मन्त्री परिषदको आज बसेको बैठकले निर्णय अनुसार मुख्यमन्त्री पोखरेलको सिफारिसमा अधिवेशन अन्त्य गरिएको प्रदेश प्रमुखको पत्रमा उल्लेख छ। प्रदेश प्रमुखको पत्र आएपछि मुख्यमन्त्रीको सिफारिसमा अधिवेशन अन्त्य गर्ने प्रक्रिया नमिलेको भन्दै सभामुख पूर्ण बहादुर घरतीले प्रदेश प्रमुखसँग छलफलका लागि जानुभएको थियो। प्रदेश प्रमुखले त्यसलाई विषय नबनाउन आग्रह गरेपछि प्रदेशसभा सचिवालयले 12:30 बजेपछि अधिवेशन अन्त्यको सूचना टाँसेको थियो। भ्रष्टाचार मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका अख्तियार दुरूपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएको छ। न्यायाधीश मीरा खड्काको एकल इजलासले विशेष अदालत र दिल्ली बजार कारागार कार्यालयका नाममा कारण देखाउ आदेश जारी गरेको हो। ती कार्यालयको जवाफी पत्रपछि बस्नेतको निवेदनमाथि सर्वोच्चले निर्णय लिनेछ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी भएको प्रकरणमा विशेष अदालतको आदेशले बस्नेत 4 महिनादेखि दिल्ली बजार स्थित कारागारमा छन्। बस्नेतले वारिस मार्फत सर्वोच्चमा गत शुक्रबार बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। मुटुमा समस्या देखिएपछि केही साता अघि चाबहिली स्थित ओम अस्पताल भर्ना भएका बस्नेतलाई कोरोना संक्रमण देखिएको छ। हाल बस्नेतको सोही अस्पतालमा कोरोना संक्रमणको उपचार भइरहेको छ। नेपाली कांग्रेसले कुल बजेटको 20% शिक्षाका लागि छुट्याउन सरकारको ध्यानाकर्षण गराएको छ। कांग्रेसको शिक्षा विभागका सचिव
डाक्टर कृष्ण प्रसाद पौडेलले आज विज्ञप्ति जारी गर्दै सरकारले शिक्षालाई गुणस्तरीय र पहुँचयोग्य बनाई निशुल्क बनाउँदै लैजाने नीति लिएकाले बजेटमा ध्यान दिन आग्रह गर्नुभएको हो। विज्ञप्तिमा बाल कक्षा शिक्षक तथा विद्यालय कर्मचारीलाई उचित पारिश्रमिकको व्यवस्थापन गर्न पनि माग गरिएको छ। विज्ञप्तिमा अस्थायी लगायतका शिक्षकलाई वैज्ञानिक प्रक्रिया अपनाई एकै प्रकारको दरबन्दी सृजना गर्न भनिएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयका आंशिक शिक्षकको समस्या समाधान गर्न 1420 दरबन्दी कार्यान्वयन गर्न कांग्रेसले माग गरेको छ। विभागले सामुदायिक तथा संस्थागत विद्यालयमा कार्यरत शिक्षक तथा उच्च शिक्षामा अध्यापन गराउने सबै शिक्षकलाई तत्काल कोभिड विरुद्धको खोपको व्यवस्था गर्न पनि माग गरेको छ। विभागले कोरोना भाइरस संक्रमण उच्च रहेकाले विद्यालयमा भर्चुअल माध्यमबाट कक्षा सञ्चालनको व्यवस्थापनमा जुट्न समेत आग्रह गरेको छ। अब केही समाचार संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले संसदमा विश्वासको मत लिने जानकारी मन्त्री परिषदलाई गराउनु भएको छ। आज साँझको मन्त्री परिषद बैठकमा उहाँले यस्तो जानकारी गराउनु भएको हो। मन्त्री परिषदलाई जानकारी गराएपछि उहाँ राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न सीताली निवास पुग्नु भएको थियो। सरकारले काठमाडौँको वीर अस्पतालमा नवनिर्मित भवनमा 500 शय्याको कोरोना विशेष अस्पताल बनाउने विषयमा छलफल थालेको छ। सीसीएमसीका संयोजक समेत रहेका उप प्रधानमन्त्री ईश्वर पोखरेलले आज वीर अस्पतालका प्रतिनिधि सहित सरकारका उच्च अधिकारीसँग सो विषयमा कुराकानी गर्नुभयो। दाङको बेलझुण्डीमा रहेको कोरोना विशेष अस्पतालमा अक्सिजन अभाव भएपछि उपचाररत बिरामीको ज्यान जोखिममा परेको छ। अस्पतालमा रहेका 59 मध्ये गम्भीर अवस्थाका 40 जनालाई अक्सिजन सहितको उपचार आवश्यक छ। समाज कल्याण परिषदले कोरोना संक्रमणको विषम परिस्थितिमा स्थानीय तहसँगको समन्वय र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँगको सक्रियतामा राहत तथा प्रतिकार्य कार्यक्रम सञ्चालन गर्न आह्वान गरेको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले कोरोना संक्रमित बढ्न थालेपछि भिडभाड हुने मालपोत र नापिर कार्यालय आजदेखि तथा यातायात कार्यालय भोलिदेखि बन्द गर्ने निर्णय गरेको छ। जाजरकोटको कुसै गाउँपालिका 8 औल रिजामा झाडा पखलाले औल रिजाका 1 वर्षीय पूजना तिरुवा र 9 महिनाको जगत खड्काको मृत्यु भएको छ। धनकुटाको धनकुटा नगरपालिकाको वीरगाउँ स्थित मधुगंगा महादेव सल्लेरी सामुदायिक वनमा बिहिबार साँझदेखि लागेको डढेलोका कारण बस्ती नै जोखिममा परेको छ। बुटौल उद्योग वाणिज्य संघले मूल्य अभिवृद्धि कर र अन्त शुल्कको मास्केवारी तथा कर दाखिला गर्ने समयावधि थप गर्न सरकारसँग माग गरेको छ। नेपाल पत्रकार महासंघ बागलुङ शाखाले आफ्नै कार्यालयमा 10 बेडको आइसोलेसन वार्ड निर्माण गरेको छ। संक्रामक तथा सर्वरोग अस्पताल कोरोना संक्रमितले भरिएपछि गण्डकी प्रदेश सरकारले पुनः आइसोलेसन सेन्टर बनाउन थालेको छ। पुस्तौनी रूपमा खेतमा सिंचाई गर्दै आएको भुल्की मुहानको पानी नगरपालिकाले आफू खुसी लैजान लागेको भन्दै धनकुटाको पाखरीवास 10 चुङमाङका स्थानीयले अवरोध गरेका छन्। सो खानेपानी आयोजना 15 करोडमा टेन्डर प्रक्रिया स्वीकृत भइसकेको छ। कान्तिपुर डायरीमा अब संखुवा सभा डायरीको पालो। संखुवा सभा डायरीमा दिपेन्द्र साक्कीको नमस्कार। अरुण उपत्यकाका महत्वपूर्ण संरचना तथा जोखिममा रहेका बस्ती जोगाउन 28 करोड रुपैयाँ बराबरको गुरु योजना अघि सारिएको छ। पहिलो चरणमा बस्ती, धार्मिक तथा पर्यटकीय स्थल र उब्जाउ भूमि संरक्षणमा तटबन्ध निर्माणलाई प्राथमिकतामा राखिएको छ। गुरु योजना अन्तर्गत हालसम्म 4 करोड रुपैयाँ विनियोजन भएर काम सुरु गरिएको सिंचाई डिभिजन कार्यालय संखुवा सभाका प्रमुख इन्जिनियर सोम बज्राचार्यले बताउनुभयो। अरुण नदी बृहत तटबन्ध गुरु योजना जल उत्पन्न प्रकोप व्यवस्थापन डिभिजन कार्यालय धनकुटाले अघि सारेको थियो। गत वर्षदेखि जल उत्पन्न सिंचाई डिभिजन कार्यालयमा गाभिएपछि संखुवा सभा स्थित सो कार्यालयले तटबन्ध निर्माण जारी राखेको हो। कोभिड-19 संकट व्यवस्थापन समिति संखुवा सभाले जिल्लाका सबै शैक्षिक संस्थाहरू बन्द गर्ने निर्णय गरेको छ। काठमाडौँ लगायत तराईका विभिन्न जिल्लाबाट घर फर्किनेको लहरको सुरु भएसँगै कोभिड-19 को संक्रमण जोखिम बढ्न सक्ने भन्दै जिल्लाका 10 वटा स्थानीय तहभित्रका शैक्षिक संस्थाको पठन पाठन बन्द गर्ने निर्णय गरेको हो। साथै दक्षिणी नाका, टुटे देउराली र केवा खोलामा चेक जाँच कडाई गर्ने निर्णय गरेको छ। दोस्रो चरणको कोभिड-19 को संक्रमणलाई ध्यानमा राखेर जिल्ला ट्राफिक प्रहरीले सवारी चालक, सहचालक तथा यात्रुलाई मास्क अनिवार्य प्रयोग गर्न आग्रह गरेको छ। कोरोना भाइरस रोकथाम तथा सुरक्षित बनाउनको लागि ट्राफिक प्रहरीले सवारी चालक, सहचालक तथा यात्रुलाई मास्क समेत वितरण गरेको छ।
खाँदबारी नगरपालिकाले कृषकलाई आधुनिक मिनी टिलर वितरण गरेको छ। नगरपालिकाले नगर क्षेत्रभित्रका किसानलाई व्यावसायिक कृषि प्रणालीको विकास गर्न 50% लागत साझेदारीमा 11वटै वडाका 38 जना किसानलाई 16,43,500 रुपैयाँ बराबरको आधुनिक हलो मिनी टिलर वितरण गरेको नगरपालिकाका प्रमुख मुरारी प्रसाद खतिवडाले बताउनुभयो। हवस् त संखुवा सभा डायरी आजलाई यति नै। दिपेन्द्र साक्की बिदा हुन्छु, नमस्कार। संखुवा सभा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार 2.7%ले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 54 अङ्कले बढेर 2665.10 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागिसके कारोबार रकम पनि 7 अर्ब रुपियाँ नागेको छ। नेप्सेमा आज कारोबारमा आएका सबै कम्पनी उपसमूहको सूचक उकालो लाग्दा समग्र बजारमा उत्साह देखिएको थियो। नेप्सेमा आज कुल 226 कम्पनीका 83,404 कारोबारबाट 1,58,32,403 किता शेयर किनबेच भए, जस अन्तर्गत 7 अर्ब 36 करोड 8 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबारमा आएका मध्ये जीवन बीमा उपसमूहको सूचक सबैभन्दा बढी 632.16 अङ्कले बढेको छ। यस्तै निर्जीवन बीमाको 448.78, उत्पादन तथा प्रशोधनको 150.72, लघुवित्तको 104.59, होटल तथा पर्यटनको 111.17 र अन्य उपसमूहको सूचक 94.86 अङ्कले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मात्रै 3,689 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार यो एकै दिन मृत्यु हुने हालसम्मकै उच्च संख्या हो। यो सँगै भारतमा संक्रमणका कारण 2,15,542 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा भारतमा 3,92,488 जनामा संक्रमण पुष्टि भएको छ। भारतमा अहिलेसम्म 1,95,57,000 भन्दा बढीलाई संक्रमण पुष्टि भइसकेको छ। भारतमा सक्रिय संक्रमितको संख्या 33,49,000 भन्दा बढी छ। दिल्ली, महाराष्ट्र, उत्तर प्रदेश, मध्य प्रदेश, गुजरात, छत्तीसगढ, कर्नाटक लगायतका राज्यमा संक्रमण उच्च छ। महाराष्ट्रमा पछिल्लो 24 घण्टामा 61,326 जनामा संक्रमण पुष्टि भएको छ भने 802 जनाको मृत्यु भएको छ। यस्तै राजधानी दिल्लीमा पछिल्लो 24 घण्टामा 27,421 जनामा संक्रमण पुष्टि हुनुका साथै 412 जनाको मृत्यु भएको छ। उत्तर प्रदेशमा 38,826 जनामा संक्रमण पुष्टि हुँदा 304 जनाको मृत्यु भएको छ। पश्चिम बंगालमा 14,374 जनामा संक्रमण पुष्टि हुँदा 133 जनाको मृत्यु भएको छ। यस्तै बिहारमा पछिल्लो 24 घण्टामा 10,905 जनामा संक्रमण पुष्टि भएको छ भने 82 जनाको संक्रमणकै कारण मृत्यु भएको छ। भारतको पुणे स्थित खोप निर्माता कम्पनी सेरम इन्स्टिच्युट अफ इन्डियाले पूर्ण क्षमतामा खोप उत्पादन भइरहेको जनाएको छ। अक्सफोर्ड एस्ट्राजेनेकासँगको सहकार्यमा कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोप उत्पादन गरिरहेको कम्पनीका प्रमुख कार्यकारी अधार पुनावालाले ट्वीट गर्दै खोप उत्पादनमा कुनै पनि समस्या नरहेको र पूर्ण क्षमतामा खोप उत्पादन भइरहेको जानकारी गराउनु भएको हो। पछिल्लो समय लन्डनमा रहेका पुनेवालाले बेलायतमा सबै साझेदारसँग फलदायी छलफल भएको बताउँदै पुणे स्थित प्लान्टमा कोभिसिल्डको उत्पादन पनि पूर्ण क्षमतामा भइरहेको उल्लेख गर्नुभयो। यसैबीच भारतको दिल्लीमा अक्सिजन लगायत अत्यावश्यक स्वास्थ्य सामग्रीको कालोबजारी बढेपछि दिल्ली प्रहरीले हेल्पलाइन नम्बर सुरु गरेको छ। अब खेल समाचार। काठमाडौँमा जारी नेपाल सुपर लिग फुटबल एनएसएलमा अहिले ललितपुर सिटी एफसी र पोखरा थन्डर्स बीच प्रतिस्पर्धा भइरहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दोस्रो हाफको खेल जारी छ। पोखरा अनिल गुरुङ र ललितपुर अञ्जन विष्टको कमानीमा छन्। 3 खेलबाट पोखराले 1 जित 1 बराबरी र 1 मा हार भोगेको छ। अघिल्ला 3 मध्ये 2 मा बराबरी र 1 हारको नतिजा निकालेको ललितपुर भने पहिलो जितको खोजीमा हुनेछ। इंग्लिश प्रिमियर लीग फुटबलमा आज राति म्यान्चेस्टर युनाइटेड र लिभरपुल बीच प्रतिस्पर्धा हुँदैछ। खेल युनाइटेडको घरेलु मैदानमा राति 9:15 बजे सुरु हुनेछ। आजको खेलमा लिभरपुल विजयी भए शीर्ष स्थानको म्यान्चेस्टर सिटीले 4 खेल अगावै उपाधि जित्नेछ। 34 खेलको समाप्तिमा सिटीको 80 अङ्क छ भने दोस्रो स्थानको म्यान युनाइटेडको 33 खेलबाट 67 अङ्क छ। लिभरपुल भने 54 अङ्कमा 6औं स्थानमा छ। उपाधि होड कायम राख्न म्यान युनाइटेडलाई आजको खेल जित्नै पर्ने बाध्यता छ भने च्याम्पियन्स लिगमा छनौट हुने सम्भावनालाई बचाइराख्न लिभरपुललाई पनि जित आवश्यक छ।
लिगमा अहिले आर्सेनल र न्यूकासल युनाइटेड बीच प्रतिस्पर्धा भइरहेको छ। न्यूकासलको घरेलु मैदानमा पहिलो हाफको खेल जारी छ। आर्सेनल 46 अङ्कमा 11औं र न्यूकासल 36 अङ्कमा 17औं स्थानमा छन्। आजै मध्यराती हुने खेलमा टटनहामले शेफिल्ड युनाइटेडसँग खेल्नेछ। च्याम्पियन्स लिगमा छनौट हुन सङ्घर्षरत टटनहाम 53 अङ्कमा 7औं स्थानमा छ भने शेफिल्ड 17 अङ्कमा तालिकाको पुछारमा छ। यस्तै स्पेनिस ला लिगामा आज राति 1:15 बजे बार्सिलोना र भ्यालेन्सिया बीच प्रतिस्पर्धा हुनेछ। उपाधि होड कायम राख्न बार्सालाई जित आवश्यक छ भने रेलिगेसनको खतरा टार्न भ्यालेन्सियाले पनि नतिजा आफ्नो पक्षमा पार्नुपर्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।